Hey guys, what's up and welcome back to my new video. अनि आज चाहिँ म यहाँ हाम्रो झुल्नीपुरदेखि को ट्रिप गोरखपुर रेलवे स्टेसनसम्मको अहिले बाटोको पुरै सिनहरु देखाउँछु हजुरलाई। अनि अहिले चाहिँ म अब जाँदैछु मुम्बई। अहिले चाहिँ म जाँदैछु मुम्बई। बसमा जाने भन्थे तर बस छुटिसक्यो के हाम्रो, त्यही भएर हामीले यो गाडी बुक गरेर यहाँबाट चाहिँ अहिले 11 बजे 11:30 बजे लाग्छ। अब 11:12 आइदेखि 4 बजेसम्म चाहिँ हामी गोरखपुर पुग्छौँ। अनि त्यहाँ पुगिसकेपछि पुरै सिन देखाउँछु हजुरलाई त्यहाँको कस्तो छ। अनि गोरखपुरदेखि मुम्बईसम्मको रेलमा गरेको ट्रिप पनि देखाउँछु हजुरलाई त। ओके, अहिले चाहिँ म यहाँ गोरखपुर आइसकेको छु। गोरखपुरको रेलवे स्टेसनको अगाडि ढाबामा बुझेछ म अब एकछिन यहाँ थिएँ नास्ता सास्ता गर्ने। गाडी चाहिँ हाम्रो ट्रेन चाहिँ रातिको 9:30 बजीतिर छ। अनि योभन्दा पहिला चाहिँ मैले त्यहाँ झुल्नीपुरदेखि यहाँसम्म आउँदाखेरिको रेकर्ड गर्छु भन्थेँ, तर हामी त्यहाँ म एक ठाउँमा बसै भित्र प्याक भएर बस्दा गाँड पनि कोमामा पुगिसक्यो क्या मेरो, यति झ्याउ भयो त्यहाँ थियौँ। अनि बल्ल यहाँ आएर एकछिन आराम पाइएछ। अब खानासाना खाने, अनि खानासाना खाएपछि साँझ टिकट निकालेर अब चालुमा जान्छौँ होला हामी गोरखपुरदेखि वहाँ मुम्बईसम्मको रेलवे स्टेसनमा। अब जति मैले रेकर्ड गर्न भ्याउँछु भित्र चाहिँ नि खासै हामीले क्यामेरा लिएर हिँड्न मिल्दैन, किनभने त्यहाँ टिटीले अनि इन्डियन कप्सले नेपालीहरू भनेपछि अलि उस गर्छ कि हेप्छ कि, त्यही भएर चाहिँ मैले भित्र डिएसएलआर अन गरिदिनु होला। कता कति अब कोही पनि नभएको ठाउँमा सुट गऱ्यो भने चाहिँ त्यो चाहिँ नि मैले एड गरिदिन्छु। अनि ओके, ठ्याक्क यहाँ थियौँ रेलवे स्टेसनको। एक नाइट पुरा बसेको हामीले एकछिनको लागि रुम भनेको नि तर पाइएन रुम। पहिला चाहिँ नि हामी एक नाइट बस्दाखेरि 500 रुपियाँ थियो। अहिले चाहिँ नि हामी यहाँ ठ्याक्क रेलवे स्टेसनको अगाडि पुगेँ। रेलवे स्टेसनको फ्रन्ट साइडमा छ यहाँ तिमी चाहिँ नि हामीले भनेको कोठा, तर धेरै भन्यो त्यही भएर यहाँ नबस्ने। अब अरू नै हेर्नुपर्छ कता छ के छ। फाइनली अहिले चाहिँ हामी प्लेटफर्म नम्बर 9मा आएको। हाम्रो गाडी चाहिँ यो प्लेटफर्ममा आउँछ, यो मेरो पछाडिपट्टि। अनि यहीँ अब एकछिन वेट गर्नुपर्छ। अहिले बजेछ होला 7, 6:30, 7 बजे, 6:30 बजे छ। अब 8-9 बजीसम्म, 9:30 बजीसम्म हामी यहीँ बस्ने वेट गर्ने। तर कति क्लिन हो कि यहाँ होइन, भुइँमा पुरा टल्किएको छ यार भुइँमा। हजुरलाई चाहिँ म एउटा के सिक्रेट कुरा बताइदिन्छु नि। फर्स्ट टाइम आएको छ भने कसैलाई थाहा छ भने यहाँ तिमी चाहिँ रेलवे स्टेसनमा यता गोरखपुरको जुन रेलवे स्टेसन छ यहाँ ठुलो, यहाँ तिमी चाहिँ वाइफाई फेरि चेक गर्दै केटा वाइफाई रेन्ज आएको छ कि नै। यतापट्टि लास्ट यो 9 नम्बर प्लेटफर्ममा चाहिँ नि रेन्ज आउँदैन। उता 1 नम्बर अनि 2 नम्बरतिर त्यहाँ तिमी बस्यो भने चाहिँ नि टिकट घरको नजिकै बस्यो भने चाहिँ त्यहाँ तिमी चाहिँ रेन्ज आउँछ। अनि चलाउने कसरी भने आफूसँग सिम कार्ड हुनुपर्छ, त्यतिकै वाइफाई अन गरेर कनेक्ट गर्न मिल्दैन, सिम कार्ड हुनुपर्छ। अनि गुगलमा जाने, गुगलमा गएपछि चाहिँ नि त्यहाँ आफ्नो नम्बर हाल्नुपर्छ। अनि आफ्नो मोबाइल नम्बर जुन चालु छ त्यो नम्बर हालेपछि फेरि आफ्नो मोबाइलमा चाहिँ नि म्यासेज आउँछ, त्यो कोड हालेर बल्ल कनेक्ट हुन्छ अनि चल्छ बिन्दास। सुपर फास्ट चल्छ, हाम्रो उताको भन्दा बेसरी फास्ट चल्छ क्या। हाम्रो घरतिर कस्तो हुन्छ 4-5 जनाको कनेक्ट गरेपछि स्लो चल्छ नि, तर त्यस्तो हुन्न। यहाँ तिमी जतिले अनलिमिटेड जतिले कनेक्ट गरे पनि फास्टै चल्छ। यहाँ तिमी चाहिँ नि हाम्रो मुम्बईको लाइन। ये लाइन ओके लाइन लगा था क्या आया अघि नै देखि अलिकति बुझेको
9:30 बजे होला न 9:30 बजे चाहिँ अहिले बल्ल हामी सिटमा हाम्रो सिट होइन अरूको सिट हो हामीले चाहिँ वेटिङ गरेर एकछिन बस्छौँ चाक बिसाउन पार्छ मैले अहिले तिनीहरूको त्यो सिटको मान्छे आएपछि फेरि हामी उठ्नुपर्छ लास्ट त्यही भिड झोला बोकेर भाग्दा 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 यता उता गर्दा हो यो मान्छेले गर्दा चाहिँ नि हाम्रो अलिकति पैसा गयो क्या एक्स्ट्रा अनि वेटिङ गरायो भने चाहिँ नि 520 रुपियाँ दिनुपर्छ एक्स्ट्रा चालुमै गएको भए चाहिँ 40 डब्बामा बसिसकेको थियौँ त्यहाँदेखि हल्का ग्यालेरीमा अलिकति ठाउँ पनि पाएको थियौँ क्या तर अरू लैलैमा हिँड्दा चाहिँ नि फेरि अहिले टिटीलाई 520 रुपियाँ दिएर यो चाहिँ नि यस्तो छ स्ट्यान्डर्ड भन्ने अनि आज रातभरि भोलि फेरि दिनभरि त्यसपछि फेरि रातभरि होइन त्यसपछि रातभरि हिँडेर अनि अर्को दिनमा चाहिँ नि बिहान बल्ल हामी मुम्बईमा कहाँको स्टेसन गरे पर्सि बिहान पुगिन्छ कहाँ जाने जाने कुर्ला अनि यहाँ चाहिँ अहिले कोही पनि छैन क्या कप्सहरू कोही छैन त्यही भएर मैले क्यामेरा अन गरेर रेकर्ड गरेको अरू बेलामा चाहिँ गर्न पाइँदैन जहाँ चाहिँ गर्न पाइन्छ त्यहाँदेखिको चाहिँ म देखाउँछु सिन अहिले चाहिँ अब म चाहिँ यहीँ छु गोरखपुरमै अझै हिँडेको छैन क्या बहुत दुःख पाइन्छ यार बम्बई जानु सजिलो छैन कसम अनि अब चाहिँ सुत्ने डह्रो भोक लागेको थियो कति खाएँ तर अझै पेट भरिएन क्या अब एकछिन चाहिँ आराम गर्न पाइन्छ चट्ट लाएर हजुरले अहिले सिटमा देख्यो होला यस्तरी बसिरहेका केटाहरू तर बस्ने चाहिँ हाम्रो सिट चाहिँ खास यहाँ हो क्या हाम्रो ठाउँ चाहिँ यहाँ हो अहिले चाहिँ म सिटमा मेरो सिट सिट नम्बर 46 नम्बरमा चाहिँ नि यो सिटमा चाहिँ सिट चाहिँ अरूकै हो मैले चाहिँ नि वेटिङ गराएर यहाँ एकछिन बस्नु भएको छ एकछिन यो सिटको मान्छे नआउँदैछ अहिले चाहिँ रातिको 10:30 बजीतिर हिँड्छ होला गाडी अनि भोलि बिहान दिनभरि हिँड्छ फेरि रातभरि हिँड्छ अनि त्यसपछि बल्ल बिहान हामी पुगिन्छौँ मुम्बई अनि पुरै सिन चाहिँ नि मैले भिडियो रेकर्ड गर्न मिल्दैन होला टिटीहरू अनि कप्सहरू इन्डियन कप्सहरू हामी झ्याउ गर्छ जति अब झ्याउँछु त्यति चाहिँ मैले रेकर्ड गर्छु अनि यहाँको सिन फेरि यस्तो छ ओके यस्तो हुन्छ है अनि हाम्रो केटाहरू फेरि हाम्रो मेरो साथीहरू चाहिँ मसँग आएको साथीहरू चाहिँ नि यतातिर छ अनि कोही बसेछ यता कोही सुतिरहेछ एकछिनको लागि कस्तो चार्जिङमा लगाइरहेछ त हामी वेटिङ गरायो भने चाहिँ 520 रुपियाँ लिन्छ यो डब्बा बस्नु भएन वेटिङ के डब्बा भन्छ नै पनि यसलाई स्लिपरमा है यहाँभित्र आउनको लागि तर तिनीहरूले हामीलाई सिट ह्याप्पी बस भन्नु चाहिँ आउन क्या आफै भित्र आउने हो अनि त्यहाँबाट आफै एडजस्ट भएर बस्नुपर्छ चिनेको मान्छेहरू चाहिँ हाम्रो पाल्पातिर गयो कताको ड्राइभर भेटेछ नेपाली ड्राइभर अनि त्यो ड्राइभर चाहिँ 4-5 चारवटा सिट बुकिङ रहेछ त्यही सिटमा चाहिँ हामी गरेर 8
clear. And how you make me smile. And how you make me smile. Oh yeah. And how you make me smile. Oh baby, how you make me smile. Smile more when I see you. Smile less when I miss you. No, I don't wanna be left alone. अंडा बिरयानी वेज खाना अंडा बिरयानी एक बिरयानी भैया गर्मा गर्म एक बिरयानी वेज बिरयानी आलू पराठे एक बिरयानी कम सम एक बिरयानी आलू पराठे वेज खाना पानी अहिले चाहिँ कति बजी अभी सब आज चढ़ रहे होंगे 3:30 बज्नु आएको छ हामी चाहिँ भोपाल स्टेसनमा अहिले भर्खरै आइसक्यौँ बल्ल चाक बिसाउँदै बल्ल अझै भोलि बिहानसम्म चाहिँ नि हाम्रो लास्ट स्टेसन गाडी कुर्लासम्म पुग्नलाई चाहिँ भोलि 8-9 बज्छ होला अहिले चाहिँ अब रात कसरी कटाउने भइरहेछ हाम्रो चाहिँ यहाँ हाम्रो दाइहरूको नेपाली दाइहरूको भेट्टाएर आराम गरेर बाटो चल्नु अरू केटाहरू सबै कोही माथि छ कोही कता भित्र हाम्रो केटाहरू सन्जय भाइ चाहिँ यतातिर कतापट्टि छ बुढ्दै ये लायो 70,000 सिट चाहिँ यस्तो हुन्छ होइन यहाँभित्र हाम्रो मामाको सिट हो एउटा लाइनमा चाहिँ नि यहाँ एउटा यात्री चाहिँ नि माथि एउटा भन्दा माथि त्यसपछि हामी चाहिँ हिजोको राति चाहिँ हामी यहीँ सुतेर भुइँमा यहाँ तिमी सुतेर बल्ल रात बिताएको क्या होइन त भाइ हो यस्तो ठिकै छ एउटा यो पनि ठिकै छ तर मैले यहाँ तिमी राम्रोसँग भ्लग गराउनु पाएन किनभने यस्तो भिड चाहिँ यहाँ राम्रोसँग बस्ने ठाउँ पनि छैन अनि डन्टीहरू आउँछ अलिक टेन्सन हुन्छ कि तिनीहरूले फेरि अब नेपालीहरू भनेपछि चाकको डन्डा कतार दिन्छ पैसा कतार तान्ने हुन्छ कि तिनीहरूको त्यही भएर खासै रेलवे स्टेसनमा अनि ट्रेनभित्र चाहिँ नि यत्रो ठुलो डिएसएलआरले भिडियो गराउँदै हिँड्न अलिक झ्याउँछ सानो गोप्रो भयो भने त अब देख्दैन पनि त्यति अब लुकाछुपी गरेर रेकर्ड गर्न मिल्छ अनि यहाँ कप्स आयो भने झ्याउ हुन्छ मलाई फेरि मेरो 1500 रुपियाँ लुट्छ तिनीहरूले लुटिनु अब यहाँ एकछिन 10-15 मिनट चाहिँ यहाँ रोकिन्छ अनि त्यसपछि चाहिँ नि अगाडि अर्को स्टेसन चाहिँ कुन आउँछ पनि अब आज रात गऱ्यो अनि भोलि बिहान चाहिँ हामी त्यस्तो गर्नु Missing someone with all your missing someone with what you missing and you deserve. अहिले चाहिँ हामी लास्ट स्टेसन छ अघि नै कल्याणमा चाहिँ हाम्रो मामाहरू अनि अरू 3-4जना साथीहरू गरिसक्यो अब चाहिँ एकछिन हामी
कल्याण कुर्ला स्टेसनमा पुग्छौँ अनि त्यहाँ लास्ट हो बल्ल 2 रात अनि 1 दिन चाहिँ नि बल्ल काट्यो अब चाहिँ अब आधा घन्टा छ होला अब आधा घन्टापछि हामी झर्ने अनि त्यहाँ झरेर पनि जानुपर्छ हामी अटोमा अझै टिकट नम्बर लास्टै झरेर आउँदाखेरि चाहिँ पहिले फिक्स गर्नुपर्छ टिकट भएन भने पनि लास्ट आउँछ त्यही भएर यताउतिलाई पहिले टिकट किन्नुपर्छ ओके गाइज अहिले चाहिँ म लास्ट स्टेसन कुर्लामा झरेर अब चाहिँ यहाँदेखि अटोमा जाने हामी अटोमा मैले अनि यहाँदेखि स्टेसन हेर्नुहोस् कति बजी छ झबी हिजो अस्ति कति भयो 1 रात त्यहाँ चाहिँ हामी 9:30 बजी 9-10 बजीतिर गाडी हिँड्यौँ त्यहाँबाट त्यो रातभरि फेरि दिनभरि अनि रातभरि हिँडेर अनि बल्ल 6:30 बजीतिर बल्ल हामी यहाँ झरेछ अझै अटोमा कति भन्दा